छिटो छिटो फाइन्ड गरिदिइहालौँ। आइडेन्टिटी र इन्भर्स एलिमेन्ट थाहा पाउनु भनेको छ फर्मुला कि हाम्रो आइडेन्टिटीको लागि, आइडेन्टिटीको लागि ए अपरेसन आइडेन्टिटी एलिमेन्ट गिप्स ए, यो हाम्रो आइडेन्टिटीको फर्मुला। र इन्भर्सको फर्मुला के हो? ए अपरेसन ए इन्भर्स गिप्स आइडेन्टिटी, यो हाम्रो फर्मुला हो। अब हामीलाई के सोधेको छ? थ्री र माइनस टूको थाहा पाउनु भनेको छ। नाउ फर थ्री, थ्रीको लागि थाहा पाइदिउँ। थ्रीको लागि थाहा पाउनुपर्छ हामीले आइडेन्टिटी। थ्री अपरेसन ई इक्वल्स टु थ्री, यो हुन्छ। अब थ्री अपरेसन ईलाई हामी एम अपरेसन ई मान्दिउँ। एम एम अपरेसन एनलाई थ्री अपरेसन ई मान्यो भने हाम्रो फर्मुला के हुन्छ? यतापट्टि यतापट्टि हुन्छ हाम्रो यो थ्री प्लस ई प्लस वान, अब इक्वल टु थ्री त छँदैछ, यो बुझ्नुभयो? बुझ्नुभयो होला। थ्री अपरेसन ई भनेको एम अपरेसन एन मानेको हामीले, एमलाई थ्री एनलाई ई, त्यसपछि एम प्लस एन फर्मुला हालेको हामीले, एम प्लस एन प्लस वान। बुझ्नुभयो? बुझिहाल्नु होला, सजिलै छ। त्यो थ्री र थ्री काटिन्छ किनभने प्लस थ्री माइनस थ्री उता जाँदा जिरो हुन्छ, सपोज काट्यो अरे, अर ई इक्वल्स टु माइनस वान हुन्छ। अब त्यो वानलाई पनि उता गयो भने यो रहेर काटिहाल्छ सुरुमै। देयरफोर ईको भ्यालु माइनस वान आयो। भन्न खोजेको के हो? आइडेन्टिटी एलिमेन्ट वान माइनस वान रहेछ, लेखिदिइहालौँ। सो आइडेन्टिटी एलिमेन्ट अफ थ्री इज माइनस वान, यो लेखिदिइहालौँ। अब इन्भर्स थाहा पाउनको लागि फर थ्रीकै लागि अब फर्मुला हालौँ। ए भनेको थ्री हो, थ्री अपरेसन ए इन्भर्स थाहा छैन हामीलाई, ए इन्भर्सै लेखिदिउँ। ईको भ्यालु भर्खर निकालेको छ, त्यो हालिदिउँ माइनस वान। अब यसलाई एम यसलाई एन मान्यो भने के हुन्छ? हाम्रो एम प्लस एन फर्मुला हुन्छ। अर यो थ्री भनेको हाम्रो एम भयो, त्यस पछाडि ए भनेको हाम्रो एन भयो। थ्री प्लस एडस प्लस वान इक्वल्स टू, यताबाट माइनस वान छँदैछ, यो हामीले के गरेको बुझ्नुभयो? फर्मुला हालेको। अर एडस प्लस फोर इक्वल्स टू माइनस वान, यस्तो हुन्छ हुन्छ। अर एडस इक्वल्स टू यसलाई उता पठाइदियो भने माइनस वान माइनस फोर, देयरफोर एडस इक्वल्स टू माइनस फाइभ। अब हाम्रो अर्को पनि एन्सर आयो। सो इन्भर्स एलिमेन्ट अफ अफ थ्री, इन्भर्स एलिमेन्ट अफ थ्री इज माइनस फाइभ, यो पनि बुझिहाल्नु होला। बुझ्नुभयो? सजिलो छ। अब माइनस टूको लागि, माइनस टूको लागि पनि त्यही फर्मुला हालेर थाहा पाइदिउँ। फर्मुला यही हो, ए अपरेसन ई इक्वल्स टू ए, एको ठाउँमा माइनस टू हालौँ हामी, माइनस टू अपरेसन ई इक्वल्स टू माइनस टू। अब माइनस टूलाई एम मानौँ, ईलाई एन मानौँ, तब के हुन्छ हाम्रो फर्मुला? अर यसलाई माइनस टू भनेको एम प्लस एन भनेको ई प्लस वान, यस्तो हुन्छ। इक्वल्स टू माइनस टू त माइनस टू छँदैछ, त्यो बुझ्नुभयो? सजिलै छ। अर माइनस टू र वान जोड्यो भने माइनस वान हुन्छ। ए यो सिधै काट्यो, प्लस वान प्लस ई इक्वल्स टू जिरो, त्यो बुझ्नुभयो? सजिलै छ। देयरफोर ई इक्वल्स टू माइनस वान हुन्छ, यो यता आयो भने। दस आइडेन्टिटी आइडेन्टिटी एलिमेन्ट अफ माइनस टू इज माइनस वान, यो आयो। अब इन्भर्स थाहा पाइदिउँ, इन्भर्स पनि माइनस टूकै लागि फर्मुला यही हो, त्यही फर्मुला युज गर्नुपर्छ। माइनस टू माइनस टू अपरेसन ए जस्तो थाहा छैन हामीलाई, भनेको इन्भर्स हो थाहा छैन, इक्वल्स टू ई भनेको भर्खर निकालेको माइनस वान माइनस वान। अर अब यो भनेको हाम्रो अपरेसन हो, माइनस टूलाई एम मानौँ, एलाई एम मानौँ, तब फर्मुला हाम्रो यस्तो हुन्छ, एम प्लस वान इक्वल्स टू माइनस वान। यो बुझ्नुको कहाँबाट आयो? यो भनेको एम अपरेसन एन, एम अपरेसन एन इक्वल्स टू एम प्लस एन, एम प्लस एन प्लस वान। अर यो कति हुन्छ भन्दाखेरि ए डेस प्लस यो माइनस वान सिधै इक्वल्स टू माइनस वान छँदैछ। अब यो माइनस वान काट्यो, देयरफोर ए डेस इक्वल्स टू जिरो, जिरो हुन्छ, लेखिराखौँ। दस आइडेन्टिटी एलिमेन्ट, सरी आइडेन्टिटी होइन यो त इन्भर्स, सरी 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 इन्भर्स एलिमेन्ट अफ माइनस टू इज जिरो, एन्सर चाहिँ गरौँ। माइनस वान ठिक छ, माइनस फाइभ ठिक छ, माइनस वान ठिक छ, जिरो जिरै हुँदो रहेछ यसको एन्सर। हाम्रो सबै एन्सर आयो। अब फाइभको बी, बाई बाई, टाइम छैन छिटो छिटो।